संघीय संसदको उम्मेदवारको हिसाबले हामीले राष्ट्रिय राजनीतिमा खेल्नुपर्ने भूमिका छँदैछन् र यहाँहरू सबैलाई थाहा छ कि संविधान जोगाउन लोकतन्त्र जोगाउन संसदको स्थिरता जोगाउन हामीले जुन भूमिका खेल्यौँ मैले जुन भूमिका खेलेँ त्यो सर्वविदितै छ त्यो मैले ठिकै भूमिका खेलेँ भन्ने लाग्छ अहिले पनि त्यसबाहेक एउटा जनप्रतिनिधिको हिसाबले हामीले आफ्नो निर्वाचन क्षेत्रको समग्र विकासमा ध्यान दिनुपर्छ त्यस हिसाबले हेर्दा हामीलाई के लाग्छ भने हाम्रो क्षेत्रको विशेषताको हिसाबले उत्तरका वार्डहरू पालिका र पश्चिमका पालिका अलि विकसित छन् र यसको दक्षिणी र पूर्वी क्षेत्र पूर्वाधारका हिसाबले कम विकसित छ रोहिणीले यसलाई पूर्व र पश्चिम भनेर छुट्याउँछ यसरी हामीले सडक यातायातको हिसाबले हामीले उत्तर र दक्षिणलाई पूर्व र पश्चिमलाई बाटाहरू निर्माण गरेर अलि ठुला राम्रा गुणस्तरका सडकहरूले जोड्नुपर्नेछ र यो निर्वाचन क्षेत्रलाई एकीकृत गर्नुपर्नेछ यस अन्तर्गत हामीले स्थानीय अरू तमाम बाटाहरू पुल पुलेसाहरू बनाउनु पर्नेछ यसरी हामीले पूर्वाधारका हिसाबले चाहिँ दक्षिणमा बढी ध्यान दिनुपर्नेछ र उत्तरको पूर्वाधारलाई बढी गुणस्तरीय बनाउनका लागि त्यसलाई आयसँग कसरी जोड्न सकिन्छ भनेर हामीले बढी ध्यान दिनुपर्नेछ त्यसबाहेक हामीले देवदहलको विकासलाई समग्र क्षेत्रको विकाससँग जोड्नुपर्नेछ खास गरी यहाँ हामीले बौद्ध विश्वविद्यालय बनाउँदैछौँ आगामी 5 वर्षमा हामीले बौद्ध विश्वविद्यालयलाई खास ठोस मूर्त रूपले सुरु गर्नुपर्नेछ त्यसको निर्माणमा लाग्नुपर्नेछ त्यसबाहेक बुद्धको माओलीको क्षेत्र हो देवदह भनेको बुद्धको माओली हो र त्यसर्थ त्यसलाई शास्त्रका हिसाबले यो प्रमाणित छ तर वैज्ञानिक हिसाबले यसलाई पुष्टि गर्नुपर्नेछ र युनेस्कोमा सूचीकृत गर्नका लागि पहल गर्नुपर्नेछ यसले हामीसँग एउटा ठुलो योजनाको ठुलो दृष्टिको माग गर्छ शिक्षाको कुरा गर्दाखेरि चाहिँ सबभन्दा ठुलो समस्या भनेको हाम्रो साधन स्रोत जुन सार्वजनिक विद्यालयहरूमा प्रयोग भएको छ त्यसको अझ बढी उत्पादन त्यो भनेको हाम्रा बच्चाहरू कतिको शिक्षित भएर निक्ले भन्ने कुरा हो तिनको शैक्षिक स्तर कति उक्सियो भन्ने कुरा हो त्यस हिसाबले हेर्दाखेरि चाहिँ निजी क्षेत्रको शिक्षा र सार्वजनिक शिक्षामा चाहिँ एउटा ठुलो ग्याप छ हामीले हाम्रो क्षेत्रमा ती सार्वजनिक विद्यालयहरूको पढाइको स्तरलाई उन्नत बनाउनु पर्नेछ हामीले त्यसमा ध्यान दिनेछौँ र यस्तो एउटा अवस्था हामीसँग योजना हुनुपर्छ यो 4 वर्ष 5 वर्ष 10 वर्ष कति हो यो भित्र हामी चाहिँ निजी र सार्वजनिक शिक्षामा रहेको जुन शैक्षिक स्तरको चाहिँ जुन गुणस्तरको ग्याप छ त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ त्यसो भयो भने यो निजी शिक्षा महँगो भयो भन्ने जुन अहिलेको समस्या छ यसबाट हामी मुक्त हुनेछौँ स्वास्थ्य सेवाको हिसाबले भन्ने हो भनेदेखि केही पूर्वाधारहरू उत्तरमा बनेका छन् दक्षिणमा पूर्वाधारलाई नै हामीले जोड दिनुपर्नेछ र समग्रतामा स्वास्थ्य सेवालाई चाहिँ सहज सुलभ बनाउनका लागि चाहिँ हामीले कम्तीमा 2 अस्पताल राम्रो अस्पताल एउटा दक्षिणी क्षेत्रलाई टार्गेट गरेर र अर्को उत्तरी क्षेत्रलाई चाहिँ टार्गेट गरेर हामीले 2 अस्पतालहरू अलि राम्रो बनाउने र त्यससँग अरू वार्डका र पालिका स्तरका चाहिँ स्वास्थ्य सेवा केन्द्रहरूलाई चाहिँ जोड्ने खालले हामीले विकास गर्नुपर्नेछ शिक्षा स्वास्थ्यदेखि लिएर यहाँको जीवनस्तरलाई कसरी चाहिँ हामीले बुद्धको माओलीसँग जोड्न सकिन्छ भनेर हामीले अरू योजनाहरू बनाउनु पर्नेछ यस हिसाबले अर्को यहाँको ठुलो समस्या भनेको भूमिहीनको समस्या वा अव्यवस्थित बसोबासीहरूको समस्या छ त्यसमध्ये पनि खास गरी चाहिँ यो लाल पूर्जाका लागि राजस्वको जुन मूल्याङ्कन गरी भएको छ अहिले त्यो चाहिँ उनीहरूले करिब करिब नयाँ जग्गा खरिद गर्नुपर्ने जस्तो गरी राजस्व तोकिएको छ त्यसलाई हामीले व्यवहारिक बनाउनु पर्नेछ उनीहरूले त्यो तिर्न सक्ने स्तरको बनाउनु पर्नेछ त्यसमा हामीले पहल गर्नुपर्नेछ अब पर्यटनको हिसाबले भन्यो भनेदेखि त युनेस्को र युनेस्कोमा हामीले चाहिँ बुद्धको माओलीका रूपमा यसलाई सूचीकृत गर्न सक्दा बौद्ध विश्वविद्यालय बनाउन सक्दाखेरि चाहिँ पर्यटनका असाधारण सम्भावनाहरू चाहिँ खुलेर जान्छन् खास गरी हाम्रो पूर्वाधारलाई यस क्षेत्रको पूर्वाधारको विकास गर्दै शिक्षा स्वास्थ्यमा जोड दिँदै रोजगारीहरू सिर्जना गर्दै हामीले अझ बढी समावेशी
अझ बढी सहिष्णु अझ बढी शिक्षित त्यस्तो समाजको निर्माणका लागि हामीले बढी ध्यान दिनुपर्नेछ। खास गरी महिलाहरू, दलित महिलाहरू, अपाङ्गहरूदेखि लिएर बालबच्चाहरू, वृद्ध वृद्धाहरू, तिनीहरूको जीवनलाई कसरी सहज सुखी बनाउन सकिन्छ भन्ने बारेमा हामीले ध्यान दिनुपर्नेछ। म अहिले 45 वर्ष नेकपा एमालेको निर्माणमा लागेको व्यक्ति स्वतन्त्र रूपमा उठेको छु र मलाई यो गठबन्धनले समर्थन गरेको छ। यसरी मेरो चुनाव चिन्ह त्रिभुज भएको छ र मसँग प्रदेश सभामा उठेका दुईजना उम्मेदवार हुनुहुन्छ। कमा विश्वनाथ यादव र खमा अब्दुल रज्जाक हुनुहुन्छ। उहाँहरूको चुनाव चिन्ह रुख छ। यसरी हामीलाई प्रतिनिधि सभामा त्रिभुजमा र प्रदेश सभामा रुखमा मतदान गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद।